बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया हजार त्रिहत्तरले कुनै पनि वाणिज्य ब्याङ्कको सिओ दुई कार्यकाल भन्दा बढी हुन नपाउने प्रष्ट व्यवस्था गरेको छ तर मर्जर तथा एक्विजिसनको कानूनी क्षेत्रमा टेकेर प्रभु ब्याङ्कका सिओ अशोक शेरचन पुनः तेस्रो कार्यकालका लागि नियुक्त हुनुभएको छ विपरीत शेरचनकै लाई लिएर अहिले विभिन्न टिका टिप्पणीसँगै तिक नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कमाथि समेत विविध प्रश्न उठाइएको छ एक रिपोर्ट सेन्चुरी कमर्सियल ब्याङ्क प्रभु ब्याङ्कमा मर्ज भएपछि दुई कार्यकाल सिई बनिसक्नुभएका अशोक शेरचन पुनः गैर कानुनी रूपमा सिईओ बन्नुभएको छ प्रभु बैंक अर्को संस्थामा मर्ज नभई अर्को संस्थालाई आफूले प्राप्ति गरेकाले नयाँ संस्था नभएको हुँदा प्रभुले एकीकृत कारोबार गरेकै दिनबाट शेरचनले पुरानै नियुक्तिको आधारमा काम गरिरहनु भएको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तर अनुसार सिई को कार्यकाल बढीमा चार वर्षको हुने र पुनः एक कार्यकालका लागि नियुक्ति वा मनोनित भई लगातार दुई कार्यकालसम्म मात्र कायम रहने व्यवस्था गरिएको छ मर्ज गरेकै कारणले नयाँ भयो भनेर गणना गरेर या नयाँ भएको कारणले नयाँ पद्धतिबाट नियुक्ति गर्यौँ भन्नको लागि कि त पुरानो कम्पनी लिक्विडेसन भएर नयाँ कम्पनीमा फर्मेसन होइन भने अन्यथा चाहिँ त्यही भइरहेको कम्पनीलाई निरन्तरता दिने स्वरूपमा दुई कार्यकालको गणनाको विषय चाहिँ मर्जर पछि नलाग्ने भन्ने चाहिँ कानुनी व्यवस्था होइन यता सेर्जनले भने प्रभु बैङ्कले प्राप्ति गरेका संस्थालाई मर्जरको नाम दिएर गैर कानुनी रूपमा सिओमै निरन्तरता हुनुको साथै आफन्तका नामका संस्थामा समेत ऋण प्रवाह गर्दै भएको छ शेरचन सन् दुई हजार एघारमा प्रभु फाइनान्सको जिएम बन्नुभएको थियो भने सन् दुई हजार चौधमा प्रभु विकास ब्याङ्कको सिइओ बन्नुभएको थियो प्रभु फाइनान्स र प्रभु विकास ब्याङ्क एक भएर प्रभु बैङ्क बनेपछि सन् दुई हजार पन्ध्र यता शेरचन नै सिइओमा कायम हुनुहुन्छ अझ शेरचनले नै सन् दुई हजार सत्ताइससम्म निरन्तरता पाउनुहुनेछ यो हिसाबले हेर्दा शेरचनले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको उनातिस नम्बर बुदालाई ठाडो उल्लङ्घन गर्दै नियुक्ति पाएको देखिएको छ मूल कुरा भनेको चाहिँ यदि ऐन कानुन नियम कार्यविधिमा चाहिँ कुनै व्यक्तिको मूल्य उमेरको हद तोकिएको छ र पदावधिको पनि हद तोकिएको छ भने त्यो हदको पालना सबैले गर्नुपर्छ त्यो नियामक निकायले हेरिदिने विषय हो त्यति मात्रै होइन राष्ट्र नीति अनुसार आफन्तका नामका संस्थालाई ऋण प्रवाह गर्न नमिल्ने प्रावधानको धजिउडाउँदै सिई सेर्चनले करोडौं रकम ऋण प्रवाह गरेको प्रभु बैङ्ककै कर्मचारी नाम नखुलाउने शर्तमा बताउँछन् एउटै व्यक्ति लामो समयसम्म दोहोरिरहँदा उसले ब्याङ्कका गलत कार्यहरूलाई ढाकछोप गर्ने खतरा रहने भएकाले कुनै पनि व्यक्ति चार वर्षभन्दा बढी सिऊ हुन नपाउने नीति राष्ट्र ब्याङ्कले बनाएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ एउटै व्यक्ति लामो समयसम्म एकै ठाउँमा रहँदाखेरि उसले राम्रै गर्छु भन्दा भन्दै पनि कहिले कि के हुनसक्छ भने त्यस्तै अवस्थामा चाहिँ गलत किसिमका प्रवृत्तिहरूलाई ढाकछोप गर्ने अनि लुकाउने हुनसक्छ होला भन्ने भएको हुनाले दुई टम्बरभन्दा बढ्ता राख्नु हुँदैन भनेर रा ल्याइएको अर्को उदाहरण पनि तपाईँलाई के भनौँ भने कर्मचारीहरूमा पनि सामान्यत के हुन्छ भने एउटै व्यक्ति एउटै फाँटमा लामो समय बस्यो भनेदेखि गडबड हुनसक्छ भन्ने भएको हुनाले अनिवार्य बिदामा बस्ने व्यवस्था गरिएको सिओ सेयरचनले आफन्त नै सेयर होल्डर रहेको कम्पनीमा पटक पटक गरी करिब दुई अर्ब ऋण प्रवाह गरी आर्थिक लाभ लिएको प्रमाण हामीले प्राप्त गरेका छौँ त्यस्तै एक फाउन्डेसनद्वारा सञ्चालित समस्यामा परेको मेडिकल कलेजका नाममा उहाँले ऋण प्रवाह गरेको र प्रत्येक गरे वर्ष भ्यालुएसन बढाउँदै कहिले को कलेजलाई ब्याङ्कको नाममा त कहिले कलेज नै आफन्तको नाममा ल्याई ऋण प्रवाह गरेर आर्थिक लाभ लिँदै आएको ब्याङ्क स्रोतले जनाएको छ सेरचन्दले बैङ्कबाट ऋण अपचलनकै लागि सेटिङमै आफन्त आफन्तर नातागोताका व्यक्तिलाई एक प्रालीद्वारा सञ्चालित मेडिकल कलेजको नेतृत्वमा लैजानु भएको थियो बैङ्कबाट हुने यस्ता ऐन विपरीतका कर्जा प्रवाहका विषयमा प्रश्न गर्दा यस्ता गतिविधि हुनै नहुने र कहीँ कतै भएको पाइए कारबाहीको दायरामा ल्याउने नेपाल राष्ट्र ब्याङ्कले प्रतिक्रिया दिएको छ यदि राष्ट्र ब्याङ्कको निर्देशनभन्दा बाहिर गएर र कसैले मुला हिजामा परेर कर्जा केही सीमित मान्छेहरूले पाउने तर पाउनुपर्ने आम सर्वसाधारणले नपाउने अवस्था नहोस् भन्दाका लागि हामीले सुपरभिजन गरेर आउँछौँ र भोलि सुपरिवेक्षणका प्रतिवेदनहरूमा पनि कुनै कैफियत आयो भने सम्बन्धित ब्याङ्कको सञ्चालक र अन्य जिम्मेवार पदाधिकारीहरूलाई त कारबाही छ यसैबीच से शेयरचनलाई तेस्रो पटक प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने प्रभु बैङ्कको सञ्चालक समितिको निर्णय खारेज हुनुपर्ने माग गर्दै प्रभु बैङ्कका निक्षेपकर्ता एवं शेयर धनीले नै ने नेपाल राष्ट्र ब्याङ्कमा उजुरी दिएका छन् राष्ट्र ब्याङ्कको ब्याङ्क बैंक सुपरिवेक्षण विभागमा परेको उजुरी दर्ता गर्दै छानबिनको प्रक्रिया सुरु गरेको राष्ट्र ब्याङ्क स्रोतले जानकारी दिएको छ प्रभु बैङ्कमा एउटै व्यक्ति तेस्रो कार्यकालका लागि नियुक्त हुनु र नियुक्ति पछिको विवादलाई दृष्टिगत गरेर नियामक निकाय नेपाल राष्ट्र बैङ्कले आगामी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सिइओको कार्यकाल र मर्जर तथा एक्विजिसनमा भएका कानुनी छिद्रहरूलाई समेत अङ्कुश लगाउने तयारी गरेको छ यी विविध पाटोहरूलाई केलाउँदा प्रभु बैङ्कलाई अशोक शेरचन् नै पटक पटक किन प्यारो भएको हो वा प्रभुमा के अन्य सिइओ बन्न लायक व्यक्ति नै छैनन् त प्रश्न तेर्सिएको छ सिइ नियुक्तिबारे हामीले जानकारी लिन प्रयास गर्दा प्रभु बैंकका जिम्मेवार पदाधिकारी मध्ये कोही पनि सम्पर्कमा आउन चाहनु भएन प्रभु बैंकका हालका अध्यक्ष लीला प्रकाश सिटौलासँग हामीले सोद्धा भने प्रक्रिया पुरा गरेरै सिइलाई पुनः नियुक्ति दिएको दावी गर्नुभएको छ यसै बैंक र प्राइभेट कम्पनीद्वारा सञ्चालित मेडिकल कलेज जोडिएको विवादित कारोबारलाई हामी अर्को रिपोर्टमा प्रस्तुत गर्नेछौँ क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे नेपाल नेटवर्क टेलिभिजन काठमाडौँ